ओम सहना भवतु सहनो भुनक्तु सह वीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। ओम शान्ति शान्ति शान्ति। नमस्कार अनि स्वागत छ आर्ष विज्ञान अध्यात्म केन्द्रको युट्युब च्यानल मार्फत आज पनि म आचार्य विष्णुदेव यहाँहरु समक्ष उपस्थित भइसकेको छु। सदा चाहिँ भगवती माता स्वस्थानीको आराधना पुकार प्रार्थना पूजा गर्ने क्रममा हामी छौं र यसै क्रमलाई निरन्तरता दिँदै आज पनि भगवती माता स्वस्थानीका दिव्य कथाहरूको उद्गान गर्ने क्रममा म उपस्थित भएको छु। आज 29 अध्यायबाट अगाडिका कथाहरूलाई हामी श्रवण गर्नेछौं। आउनुहोस् कथालाई प्रारम्भ गर्न पूर्व भगवतीको दिव्य मङ्गलाचरणको उद्गान गरौँ। सबैले हातमा चन्दन अक्षता पुष्प लिएर वन्दन गर्नुहुनेछ। जसलाई आउँछ मसँगै गाउनुहुनेछ, आउँदैन यदि भने हातमा पुष्प लिएर ध्यान गर्नुहुनेछ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलाप्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कृपया हातमा भएको चन्दन अक्षता पुष्प भगवती माता स्वस्थानीमा अर्पण गरिदिनुहुनेछ र तत्पश्चात पुनश्च हातमा चन्दन अक्षता पुष्प ग्रहण गर्नुहुनेछ र अब हामी 29 अध्यायबाट अगाडिका कथाहरूलाई श्रवण गर्नेछौँ। सबैले प्रेमपूर्वक एकपटक भन्नुहुनेछ भगवती स्वस्थानी माताको जय। कृपया कमेन्टमा अवश्य जय जयकारको उल्लेख गर्नुहुनेछ। आउनुहोस् अब 29वां अध्यायको कथालाई प्रारम्भ गरौँ। अथ 29 राज भोज वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। राज्याभिषेकका केही दिनपछि एक दिन राजाले आफ्नी आमासित भने, हे माताजी, ईश्वरीको कृपाद्वारा हामी यस बेला दुखी छैनौँ, सबै थोकले परिपूर्ण छौँ। यस्ता अवस्थामा हामीले धर्म र कर्तव्य बिर्स्यौँ भने ठुलो अकल्याण होला। तसर्थ हे माता, मलाई के लागेको छ भने हामीले आफ्ना राज्यमा भएका सदाचारी सत्कर्मी र पूर्वजहरूले खनिदिएका बाटामा हिँडेका सबै सज्जनहरू, लाटा लङ्गडा अपाङ्ग र दुखीहरूलाई बोलाई राम्रा राम्रा व्यञ्जन मिष्टान्न सहितको भोजनले तृप्त गराउँ। सज्जन ब्राह्मणहरूलाई दक्षिणा पनि दिउँ। जसलाई जो कुराको दुःख कष्ट छ त्यो हटाउने काम गरौँ। आमा, यो जन्ममा गरेका दान धर्मले अर्को जन्मलाई सहाय हुन्छ। यस्ता सुकार्यले कुल खुसी हुन्छन्, देवता र पितृहरू तृप्त हुन्छन्। देवऋण, ऋषि ऋण र पितृऋणबाट मुक्त हुन्छ। पुत्र नवराजका कुरा सुनि माता गोमाले भनिन्, पुत्र, यी कुरा कल्याणकारी हुन्। तिम्रो चित्त सधैँ धर्म मात्र लागोस्। निमन्त्रण गर्दा चन्द्रज्योति नगरमा भएका तिम्रा साथी सङ्गी सनातनी वेद वेदाङ्गमा पारदर्शी ब्राह्मण र अरू सज्जन सहित त्यहाँका दुखी दरिद्रीलाई पनि बोलाउनुपर्छ। तिम्री पत्नी चन्द्रावती माइतमा छिन्, उनलाई पनि लिन पठाउनुपर्छ। यो महान भोजमा विद्यामा पारङ्गत भएका कुनै पनि विद्वान, विद्या र ज्ञानले हृदय भिजेका सज्जनहरू छोडिनु हुँदैन। आमाको कुरा सुनि राजा नवराजले माताको आज्ञा शिरोपर गरी मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, हाम्रा राज्यमा जति सज्जन छन् ती सबैलाई बोलाएर भोजन गराउनुपर्छ अनि सबै अपाङ्ग र दुखी समेतलाई खुवाउनु पियाउनु र उनीहरूका कष्ट हटाइदिनुपर्छ। यसकारण ती सबैलाई निमन्त्रणा गर्न खटाउ र चाहिने सामग्री तयार गर। माता गोमाले अराए अनुसार चन्द्रज्योति नगरका आफ्ना साथी सङ्गी र त्यहाँका सनातनी ब्राह्मण सज्जन वरुणपुरमा भएका आफ्ना सासू ससुरा सहित आफ्नी पत्नी चन्द्रावतीलाई समेत निमन्त्रणासँगै लिन पठाउनु भन्ने हुकुम गरे। मन्त्रीले पनि हुकुम बमोजिम सबै काम पूरा गरे।
चन्द्रावतीलाई लिन फौजका साथ डोलेहरूलाई समेत पठाए। डोलेहरू वरुणपुरका अग्निस्वामीका घरमा पुगी आफ्नो परिचय दिए अनि नवराज लावण्य देशका राजा भएका र रानी चन्द्रावतीलाई लिन आएका छौँ भनी अग्निस्वामीसित भने। चन्द्रावतीले पनि यी सबै कुरा सुनिन् र आश्चर्य मान्दै डोलेहरूसित सोधिन्, हे डोले हो, नवराज कसरी राजा हुन गए त्यो मलाई भन। यी कुरा सुनि डोलेहरूले नवराजलाई हात्तीले सुवर्ण कलशका जलले अभिषेक गरी जयमाला पहिराई राजा छानेको सबै विवरण सुनाए र भने, ती हाम्री महारानी चन्द्रावती कहाँ होइबक्सिन्छ? तिमीले छिटो गएर यी कुरा भनिदेऊ। नगएमा अनि ढिलो भएमा राजाबाट रिसानी हुनेछ। डोलेहरूका यस्ता कुरा सुनिसकेपछि चन्द्रावतीले अति हर्ष मान्दै अग्निस्वामीकी छोरी नवराजकी पत्नी चन्द्रावती भन्ने म नै हुँ भनिन्। डोलेहरूले पनि खुसी मान्दै हतार हतार प्रणाम गरेर भने, हे महारानी, छिट्टै सवारी होस्, सरकारको यस्तै हुकुम छ, अब विलम्ब गर्नु ठिक छैन। उहाँ लावण्य देशमा राजाबाट बृहत् भोजको आयोजना गरिबक्सिएको छ, त्यसका निम्ति हजुरका बाबा महतारीलाई पनि निमन्त्रणा दिनु भन्ने हुकुम छ। उहाँहरू चाहिँ 4 दिनपछि यहाँबाट हिँड्दा पनि हुन्छ। हामीले उहाँहरूलाई चिनेको नहुँदा हजुरबाट यो खबर आफ्ना मातापितामा पुर्याइ बक्सियोस् भनी बिन्ती गरे। त्यसपछि चन्द्रावतीले बाबा महतारी छेउ पुगे, भयभरका वृत्तान्त सुनाइन् र आज्ञा पाए। म चाहिँ आज नै जाने थिएँ भनी आज्ञा मागिन्। आफ्नी छोरी चन्द्रावतीबाट यस्तो राम्रो कुरा सुन्न पाएर अग्निस्वामी र उनकी पत्नीलाई अत्यन्त हर्ष भयो। छोरीका शिरमा आफ्ना दुवै हातले सुमसुम्याउँदै, धन्य हाम्रा ज्वाइँ, धन्य हाम्री छोरीको भाग्य, धन्य हाम्रो जन्म भन्दै दुवैजनाले हर्षाश्रु झारे। त्यसपछि छोरीलाई राम्रा राम्रा वस्त्र अलङ्कार पहिराई, हे पुत्री, ज्वाइँले लिन पठाउनु भएको रहेछ, अब विलम्ब गर्नु हुँदैन। हाम्री छोरी भएर तिमीले आज रानी हुन पाउनु हाम्रो पनि कोख र काख धन्य भयो। अब जानुपर्दा हतार गर भनी बिदा दिए। रानी चन्द्रावतीले पनि मातापितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनीहरूसित बिदाई लिई पाल्कीमा चढेर लावण्य देशतिरको बाटो लागिन्। चन्द्रावतीका बिदाईमा गाउँघरका इष्टमित्र मध्ये कतिले आँसु झारे त कतिले भने आफ्ना पुरुष परदेश गएको मौका छोपी माइतमा बसेर दिन बिताए पनि महारानी हुन पुगिन् भनेर कतिले खुसी प्रकट गरे। उता चन्द्रावतीलाई लिएर गएका रक्षकसहित डोलेहरू एउटा ठुलो वनमा पुगे। त्यो वनमा मृग, मृगणी आदि वनचर पशुहरू, जोडी जोडी भएका मयूर, मुनाल, जुरेली, ढुक्कुर आदि चराचुरुङ्गीहरू, ठुला ठुला पोखरीमा खेलिरहेका राजहंस, चखेबा, जलेबा, मलेबाहरू र पलास, शिरीष, जाही, जुही, सिमल, गुलमोहर आदिका ढकमक्क फुलेका फूलहरूले त्यो वनलाई शोभा दिइरहेका थिए। नाना थरीका फलका वृक्षहरूमा फल फलेर ती वृक्षका हाँगाहरू लच्किरहेका थिए। त्यो ठाउँमा स्वच्छ सरोवर, पोखरीहरूमा स्वच्छ र शुद्ध जलका तरङ्ग तरङ्गित भइरहेका थिए अनि सुन्दर कमलका फूल फुलिरहेका थिए। चन्द्रावतीलाई लिएर जाँदै गर्ने अङ्गरक्षक र डोलेहरूले केही बेर थकाइ मार्ने निदो गरेर पाल्की बिसाए। केही पर एउटा खुल्ला हरियो चौरमा धेरै नारीहरू भेला भएका देखिए। ती नारीहरू को थिए भने, जहाँ उच्चैश्रवा नाउँ गरेको इन्द्रको घोडा छ, जहाँ ऐरावत नाउँ गरेको इन्द्रको हात्ती छ, जहाँ सची नाम गरिएकी इन्द्रकी पत्नी छिन्, जहाँ पारिजात र कल्पवृक्ष छन्, जहाँ देव गङ्गा मन्दाकिनी गङ्गा बग्दछिन्, जहाँ देवताहरूको वास छ, त्यस्ता अमरावती स्वर्गपुरीका राजा इन्द्रका सभामा अमृत पान गरेर रहने 16 श्रृङ्गारले युक्त भएका सर्वाङ्ग सुन्दरी अप्सराहरू सुन्दर गाना सुनाएर र सुन्दर नृत्य देखाएर जो रहेका छन्, जो सुर, असुर, ऋषि, ब्रह्मचारी समेतलाई मुग्ध गराउन अति सिपालु छन्, तिनै घृताची, मेनका, रम्भा, उर्वशी, तिलोत्तमा, सुकेशी, मञ्जु घोषा, पूर्वचित्ती, स्वयंप्रभा, मिश्रकेशी, दण्डगौरी, वरुथिनी, चित्रलेखा, मधुस्वरा, सहजन्या, प्रजागरा आदि नाम गरेका अप्सराहरू आफ्ना धेरै सखीहरूका साथमा कर्मभूमि मर्त्यलोकमा श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गर्न आएका थिए। त्यो महिमायुक्त व्रत र पूजा गर्नका निमित्त हिमालय पर्वतका दक्षिण पार्श्वमा रहेको पाशुपत क्षेत्रमा बगेकी बागमती गङ्गाकी सहायक नदी, जसको नाम साली नदी हो, साथी सङ्गिनी सहित भएर स्नान गर्ने, व्रत लिने, पूजा लगाउने, फुलपाती विसर्जन गर्ने ती साली नदीका किनारमा आएर पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य स्नान र महादेवको पूजा र श्री स्वस्थानी परमेश्वरीको पूजा गरी माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापन गर्न लागिरहेका थिए। संयोगवश त्यसै दिन चन्द्रावतीलाई लिएर आउँदै गर्दा त्यहाँ डोली बिसाएपछि डोलेहरूले केही पर धेरै नारीहरू भेला भएर पूजा लगाउँदै गरेको देखे अनि चन्द्रावतीसित बिन्ती गरे, हे महारानी,
त्यहाँ पर निकैवटी स्त्री भेला भएर केही गरिरहेका देखिन्छन्। त्यहाँ गएर के रहेछ हेरेर आउने थियौँ। यो सुनि चन्द्रावतीले हाँस्दै जाने आज्ञा दिइन् र डोलेहरू त्यो ठाउँमा पुगेर सोधे, तपाईहरू को हुनुहुन्छ, कहाँबाट आएर के गर्न लाग्नु भएको हो? यस्ता प्रश्न सुनेर अप्सराले भने, ए सज्जन हो, यी स्वस्थानी देवी हुन्। यहाँ यो प्रतिमाभित्र श्री स्वस्थानी परमेश्वरीको प्राण प्रतिष्ठा गरिएको छ। त्यही नै ईश्वरीको पूजा गरिरहेका छौँ। हामी स्वर्गका अप्सरा हौँ। यहाँ मर्त्यलोकभित्रको यो पवित्र भूमिमा आई श्री स्वस्थानी व्रतको उद्यापन गर्दैछौँ। अप्सराहरूका कुरा सुनेर डोलेहरूका हृदयमा पनि श्री स्वस्थानी परमेश्वरीप्रति श्रद्धा भक्ति उत्पन्न भयो र भने, हामीहरूले पनि तपाईहरूका साथमा बसेर पूजा गर्न पाए हुन्थ्यो। तर हे अप्सरा, हामीसित कुनै पनि पूजा सामग्री छैन। जसो गरेर हुन्छ हामीलाई पनि अवश्य पूजा गराउनुहोस्। यसरी डोलेहरूले भक्तिका साथ आग्रह गरेको देखि अप्सराहरू पनि आफ्नै पूजा सामग्री दिएर पूजा गराउन राजी भए। मालिकहरूको भारी बोकेर डोली बोकेर पाएको ज्याला कमाईको आफ्नो भेटी द्रव्य चढाएर डोलेहरूले पूजा गरे। पूजा सामग्रीहरू अप्सराहरूले दिए। पूजा सकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई दिँदै भने, हे भारवाहक, जुन मनुष्यहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्लान्, कथा सुन्लान् अथवा तिनका महिमाले युक्त भएका ग्रन्थहरू घरमा राख्लान्, तिनका सम्पूर्ण पाप ताप दुःख दारिद्र्य रोग शोक नाश हुँदै गएर यो लोकमा सुख शान्ति सन्तति सम्पत्ति दीर्घायुष्य प्राप्त गरी अन्त्यकालमा दिव्य रूप लिई कैलाशमा गएर बस्न पाउलान्। बाटो हिँड्दै गरेका बटुवा भएर पनि आज तिमीहरूले अत्यन्त श्रद्धाका साथ पूजा गर्यौ, तिमीहरू भाग्यमानी रहेछौ भनी आफूले पनि स्वस्थानीको तिलक पाती फूल लगाई प्रसाद ग्रहण गरेर फूलपाती र लिङ्गो नदीमा विसर्जन गरी ती अप्सराहरू स्वर्गलोकमा गए। डोलेहरू पनि आफ्ना आफ्ना हातमा प्रसाद बोकी त्यहाँबाट म्याना बिसाइएका ठाउँमा रानी चन्द्रावतीका सामु पुगेर हाजिर भई प्रणाम गरे। चन्द्रावतीका अङ्गरक्षकहरू जो कति थकाइ मार्दै थिए, कति वार्तालाप गर्दै थिए, कति मनोरञ्जन गर्दै थिए, तिनलाई पनि डोलेले प्रणाम गरे। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। तहाँ पश्चात डोलेहरूले चन्द्रावती रानीलाई भने, हे महारानी, स्वर्गबाट अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गर्न लागेको देख्यौँ र तिनीहरूको संसर्गमा हामीले पनि पूजा गर्ने मन गर्यौँ, जसले गर्दा आउनमा केही विलम्ब हुन गयो। क्षमा बक्सियोस्। हजुरका निम्ति पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, ग्रहण गरी बक्सियोस्। यति भनी डोलेहरूले प्रसाद दिए। डोलेहरूका कुरा सुनिसकेपछि चन्द्रावतीले राता राता आँखा पारेर दारा किर्दै ठुलो आवाज निकाली गर्जँदै भन्न लागिन्, ए पापी डोले हो, मलाई यहाँ थन्क्याएर घुमफिर गर्ने न्यु गरी यतिका बेरसम्म कहाँ गएर के को पूजा गर्न लाग्यौ? सेवकले गर्ने कर्तव्य यिनै हुन्। त्यो पूजाले तिमीहरूलाई के दिन्छ? स्वस्थानी भनेको कुन देवताको नाम हो जो आजसम्म मैले सुनेकी पनि थिइनँ? त्यसले के गर्न सक्छ भनेर तिमीहरूले मलाई अट्टेर गरेका होइनौ। आज एक्लै छु अनि वनमा छु र मात्रै, नत्र म तिमीहरूलाई नमारी छोड्ने थिइनँ। यी अङ्गरक्षकहरू पनि थिएनन् भने बाघ भालुले अघि मलाई खाइसक्ने थियो। यति भनी डोलेका हातबाट उनीहरूले आफ्ना निम्ति ल्याइदिएको प्रसाद खोसेर अपमानपूर्वक फ्याँकिदिइन्। राती अनाथ डोलेहरूले रानीको त्यस्तो नराम्रो बेहोरा देखि डराउँदै आँखाभरि आँसु पारी केही पनि भन्न नसके। श्री स्वस्थानी परमेश्वरले मनले सम्झी डोली बोकी आफ्नो बाटो लागे। नदीका किनारै किनार केही पर पुगेर पुल पार गर्नु पर्थ्यो। डोली बोकेका डोलेहरूले ती साली नदीको पुल आधा तरिसकेका मात्र थिए। एक्कासी ठुलो चँदुवा टाँगे जस्तो मेघ उठी मुसलधारे पानी पर्न लाग्यो। साथै हुरी बतास पनि आई नदीको पुल भाँचिएर चन्द्रावतीका अगुवा पछुवा र डोले समेत नदीमा झरेर अनन्तमा बिलाए। श्री स्वस्थानी परमेश्वरीका पूजाका पुण्य प्रभावले गर्दा डोलेहरू भने शिवरूप भई कैलाशमा गएर रहँदा भए। चन्द्रावतीका अङ्गरक्षकले पनि डोलेका संसर्गले कैलाशमा बास पाए। तर चन्द्रावती भने प्राण जान नसकी नदीका जलभित्र नै कष्टले छटपटाउँदै रहन गइन्। चन्द्रावती साली नदीमा झरेका दिनदेखि ती नदीको प्रवाह पनि बन्द भयो। यसरी नदीको बग्ने वेग नै अटल भएर रहेको देखि माझीहरू एक अर्कामा भन्न लागे, यो के आश्चर्य हुँदैछ? यी नदीमा कुनै विशाल गोही अथवा नाग आएर पानी छेकिदिएको हो कि यो देशमा कुनै उत्पात हुने कुचेष्टा पो हो कि? यस्ता अनेक तर्कना गर्दै माझीहरू मिली लावण्य देशका राजाका हजुरमा आई यो कुराको जाहेरी दिन राजदरबार पुगेर बिन्ती गरे। हे महाराज, केही दिन अघिदेखि साली नदी बग्न छोडिन्। यस्तो भएको हामीले यहाँभन्दा अघि देखेका पनि थिएनौँ, सुनेका पनि थिएनौँ। यसैपालि चाहिँ देख्नु पर्यो।
प्रजा वात्सल्य यो नयाँ कुरा पर्यो, विचार गरी बक्सियोस्। माझीहरूका कुरा सुने राजा नवराजले मन्त्रीलाई डाकी माझीहरूबाट सुनेको सारा वृत्तान्त कही हुकुम भयो, मन्त्री तिमी आफै नदी किनारमा जाऊ र माझीहरूलाई भेला गरेर सम्झाऊ जलभित्र कुनै जन्तु छ कि, जाल हानी खोजी गर्ने आदेश गर। मन्त्रीले पनि राजाको हुकुम अनुसार माझीहरूलाई आदेश दिए। माझीहरूले जाल हानी तान्दा कति दिन अघिदेखि नदीका जलभित्र डुबेर रहेकी चन्द्रावती जालमा अल्झिएर आइन्। चिन्न पनि नसकिने शरीरमा कुष्ठ रोग उब्जिएकी, हातपाउ छिनेकी, होस चेत केही नभएकी, हिलामा पुरै मुछिएकी र रुखको मुडो कुहिएको जस्ती मानिस हो वा अरू कुनै जन्तु हो थाहा नभएर माझीहरूले नदीका एक किनारमा फ्याँकी आफै जलभित्र पसी डुबुल्की मार्दै फेरि खोज्न लागे। यसरी धेरै बेर खोजी गर्दा पनि केही पाउन सकेनन् र हार हुँदै र राजा समक्ष सबै कुरा बिन्ती चढाए। नवराजले यी सबै कुरा सुनिसकेपछि साली नदीका किनारमा पुगी प्रणाम गरेर भने, साली नाम गरिएकी गङ्गे, तपाईँ किन आफ्नो प्रवाह रोकी स्थिर रहनुभयो? मबाट जानी नजानी हुन गएका कुनै अपराध भए क्षमा पाऊँ, मदेखि प्रसन्न भइदिनुहोस् भनी हातमा अर्घ्य लिई नवरत्नसहित गाईको दुध र दहीको अर्घ्य दिए। यसरी राजाबाट अर्घ्य दिनासाथ नदी सलल्ल बग्न थालिन्। त्यो देखि राजा नवराज पनि हर्ष बढाइ गर्दै लावा लस्करका साथ दरबारतिर सवारी भए। नदीका एकातिर मुडो जस्तो भएर लडिरहेकी चन्द्रावती भने छिनमा चेष्टा र छिनमा मूर्छा हुने, छिनछिनमा भोक तिर्खाले आकुल व्याकुल हुने जस्ता अनेक बाधा र महाकष्टका साथ रहँदी भइन्। तिनलाई एक दिन भोकले अति नै बाधा गर्यो र खानेकुरा अरू थोक केही नपाउँदा भोक खप्न नसकी माटो खाउँ भनी हातमा लिइन्। तर त्यो माटो ढुङ्गो हुन गयो, त्यो ढुङ्गो नै खाउँ भन्दा हड्डी हुन गयो, हड्डी नै खाउँ भन्दा खरानी हुन गयो, खरानी नै भए पनि खाउँ भन्दा बतास आई उडाएर लगिदियो। तब चन्द्रावतीले आफैलाई धिक्कार्दै मूर्छा परेर लडिन्। आफ्ना पति परदेश गएका बखतमा सासूलाई दुःखका सागरभित्र एक्लै छोडी माइत गएकीले अनि सिधा सादा डोल्लेलाई अनेक नराम्रा गाली गर्दै श्री स्वस्थानी परमेश्वरीको निन्दा र प्रसादको अपमान गरेका पापले साली नदीका बगरमा चन्द्रावतीले नाना प्रकारका दुःख सहन गरिन्। उता राजाले आफ्ना राज्यमा आयोजना गरेको बृहत भोजमा निमन्त्रणा गरिएका मध्ये नवपुर निवासी कपिल गोत्रीय 2 श्रोत्रिय ब्राह्मण पनि सो भोजमा जान भनी त्यही बाटो हुँदै आएको चन्द्रावतीले देखिन् र तपाईहरू को हुनुहुन्छ अनि अहिले कहाँ जान लाग्नु भएको हो भनी सोधिन्। तिनले पनि आफू कपिल गोत्री द्विज भएको र लावण्य देशका राजाबाट दिइन लागेको ठुलो भोजको निमन्त्रणामा सामेल हुन जाँदै गरेको कुरा बताए। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण देवता हो, मेरो शरीर र अवस्था देखिहाल्नुभयो, त्यसमाथि पनि धेरै दिन हुन लागे, मैले केही पनि खाएकी छैन। तपाईहरू राजाको भोजमा जाँदै हुनुहुँदो रहेछ, म पापिनीका निम्ति पनि केही खानेकुरा मागेर ल्याइदिनु भए तपाईँहरूलाई धर्म होला। विरूप अवस्थामा मुडो झैँ बगरमा लडिरहेकी चन्द्रावतीका कुरा सुने तिनले भने, पापिनी अहिले हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजदरबारको कुरा के हुन्छ कसो हुन्छ के विश्वास। माग्ने मौका मिलेछ र पाइएछ भने ल्याउँला, वर्षक हामी उपाय गर्नेछौँ, भर परेर आश गरेर चाहिँ नपर्खिएस्। यति भनी तिनले आफ्नो बाटो लिए। नवराजका राजदरबारका आँगनमा ठुलो भोज लाग्यो। तोकिएका तिथिमा सबै आमन्त्रित वर्ग, वैदिकहरू, ज्ञानीजनहरू, आफन्तहरू, इष्टमित्रहरू, साधु सन्त महन्तहरू, बन्धु बान्धव, कुल कुटुम्बहरू, जोगी सन्यासी, आशामुखी, भिखारीहरू, मगन्तीहरू, लुला लङ्गडा, लाटा गाँडा, काना बैरा, खोरन्डा आदिले परिपूर्ण भोज पाए। चारैतिर आफै घुमी घुमी राजा नवराज र राजमाता गोमाले सबैलाई सोधी सोधी 84 व्यञ्जनले युक्त भएका अनेक थरीका खाद्य वस्तुहरूले तृप्त गराए। भोजन गराइसकेपछि राजाले गुरु पुरोहित ब्राह्मण ब्रह्मचारी कन्याकुमारी सन्त महन्त र अरूलाई पनि मान मर्यादा अनुसार भेटी दक्षिणा वस्त्र पान ताम्बुल आदि पनि दिए। आफूले चिताए अनुसार भोज खुवाउन पाउँदा गोमालाई र नवराजलाई सन्तोष भयो। गोमाले आफ्ना पतिलाई मनमनै स्मरण गरिन् अनि नवराजले पनि पिताको स्मरण गरे। ओम जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं राजभोज वर्णनम नाम 139 श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कृपया हातमा भएको चन्दन अक्षता पुष्प भगवती माता स्वस्थानीमा अर्पण गरिदिनुहुनेछ र पुनश्च ग्रहण गर्नुहुनेछ। अब हामी 30औं अध्यायको कथालाई पनि श्रवण गर्नेछौँ। आउनुहोस् अब 30औं अध्यायको कथालाई प्रारम्भ गरौँ।
अथ त्रिंशोऽध्यायः चन्द्रावती दुःख वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। भोजपछि राजा र राजमाताको गुण गाउँदै आशीर्वाद दिँदै सबैजना आफ्ना आफ्ना घरतर्फ जान लागे। तर नवपुरबाट आएका दुई भाइ कपिलहरू भने बगरमा लडेकी स्त्रीका कुरा सम्झिएर टक्क अडिए। केही नलिई जाउँ भने त्यो पापिनी आशामा बाँचेर बाटो हेरिरहेकी होली। खानेकुरा मागेर लगिदिउँ भने कोसित मागेर लगिदिउँ, के भनेर कसरी माग्ने, यस्तो विचार गरेर कहिले यता कहिले उता, कहिले भोजनशाला र कहिले भोजन गरेका ठाउँतिर जान र आउने गर्न लागे। त्यसबेला कहाँ के हुँदैछ, कसो हुँदैछ, को भोको छ, कसले खान पायो, कसले पाएन भनी चारैतिर नजर दिँदै गरेकी राजमाता गोमाले अलिक परबाट ती कपिल गोत्री दुईजहरूतिर निहालेर हेरिन् र भण्डारेलाई डाकी भनिन्, भण्डारे बाजे हो, ती दुईजहरूले खान पाएनन् कि दक्षिणाबाट सन्तुष्ट भएनन् कि झट्टै सोध। यस्तो आज्ञा पाएर भण्डारेले गएर सोधे, हे गुरुदेव, हे ब्राह्मण देवता, हजुरहरूलाई भोजनमा कुनै त्रुटि भयो कि दक्षिणा दिनमा भुल भयो वा धेरथोर भयो कि के पर्यो? राजमाताबाट सोधनी गरी बक्स्या छ। यी कुरा सुनि कपिल बोले, अहो भण्डारीजी, महाराजका कृपाले र राजमाताका दयाले हामीले इच्छापूर्वक भोजन गरी तृप्त भएर दक्षिणा पनि प्राप्त गरी सन्तुष्ट भयौँ। हामीले यहाँ यसरी पर्खिएको कारण के भने हामी घरबाट यता आउँदै गर्दा साली नदीका तीरमा शरीरभरि कुष्ठरोग उब्जिएकी, हातपाउ झरेकी डरलाग्दी एउटी स्त्रीले हामीलाई देखेर, हे गुरुदेव, तपाईहरू भोजबाट फर्किएर आउँदा मेरा खातिर पनि केही खाने पदार्थ मागेर ल्याइदिनु होला, म धेरै समय अघिदेखि भोकै छु भनेकी थिए। हामी फिर्ने बाटातिर टोलाएर हेर्दै आश गरेर त्यो बसिरहेकी होली। यही कुरा भन्न नसकेर हामी यसरी वरपर घुमिरहेका छौँ। ब्राह्मणहरूका कुरा सुनि भण्डारीले राजमाताका हजुरमा सबै कुरा प्रस्ट्याए। त्यो कुरा सुनि ब्राह्मणहरूले जति बोक्न सक्छन् त्यति नै खानेकुरा दिएर पठाऊ भनी राजमाताबाट एउटा भण्डारेमा हुकुम भयो। आज्ञा पाएर भण्डारेले पनि खाने पदार्थ झिक्न भण्डारामा पुग्दा त्यहाँ भएका सबै भाँडा रित्तिएका र कुनैमा पनि केही खाने पदार्थ नदेख्दा आश्चर्य हुँदै आएर गोमासित बिन्ती गरे, राजमाता, भण्डारामा त केही छैन, सबै भाँडा बर्तन रित्ता छन्। अब भोकले आश गरेर पर्खिरहेकी त्यो स्त्रीलाई के पठाइदिनु? भण्डारेका यस्ता कुरा सुनेर गोमा हतार साथ गएर हेर्दा त साँच्चै नै भण्डारमा खानेकुरा भनेको केही रहेनछ। यस्तो देखेपछि आफू स्वयं गोमालाई भनी राखेको भाग नै पठाइदिनु भनी आज्ञा भयो। त्यसै अनुसार भण्डारेले पनि राजमाताका निम्ति भनी ठिक पारेको भोजन लगी कपिल ब्राह्मणहरूसित, हे गुरुदेव, केले हो कुनी राजाको सम्पूर्ण भण्डारा नै रित्तियो र ठुलो आश्चर्य आइलाग्यो। राजमातालाई भनी छुट्याएर राखेको यो भाग चाहिँ बाँकी रहेको रहेछ र त्यो नै लिएर आएँ, यो लगेर त्यो स्त्रीलाई दिनुहोला भनी सुम्पिदिए। ती दुवैजना अति शर्मका साथ त्यो खानेकुरा लिई दरबार क्षेत्रबाट बाहिरिए। ती ब्राह्मणहरू त्यहाँबाट बाहिरिन साथ राजदरबारभित्र अघि जो जहाँ जहाँ थियो त्यस्तै गरी फेरि भरिपूर्ण भयो। हे अगस्त्य मुनि, श्री स्वस्तानी परमेश्वरीको निन्दा गरेका पापका प्रभावले त्यत्रो राजभण्डारा नै सुक्न गयो। ती निन्दा गर्ने चन्द्रावतीका दुःख कष्टहरू मैले तपाईँलाई सुनाएँ। आउने प्रसङ्गमा उनै श्री स्वस्तानी परमेश्वरीको कृपाले चन्द्रावतीको सारा पाप नाश हुन गई सङ्कटमुक्त भएको कथा पनि सुनाउनेछु। कुमारजीबाट वर्णन गरिएका यी कथा सुनेर अगस्त्यजीले श्री स्वस्तानी परमेश्वरीलाई आफ्ना हृदयमा वास गराउनु भयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। ता उपरान्त कपिल ब्राह्मणहरूले त्यो भोज्य पदार्थ लिई लडिरहेकी चन्द्रावती भएका ठाउँमा पुगेर भने, हे पापिनी, त साँच्चै नै महापापिनी नै रहेछस्। तेरा कारणले गर्दा हामी भारी शर्मिन्दा हुनु पर्यो। यसो भनी राजभण्डारा नै रित्तिन गएको समेत कुरा बताई त्यो खानेकुरा चन्द्रावतीका सामु राखिदिए। चन्द्रावती पनि भोकले अत्तालिरहेकी हुनाले त्यो खानेकुरा पाउन साथ खानलाई ठिक परिन्। यो देखेर ती कपिलजीहरूले भने, हे पापिनी, यस्ता भारी विपदमा पुगी सक्दा पनि धर्मको अपमान भएको तँलाई थाहा रहेनछ। पहिले हात मुख धोएर अनि अन्तर्यामी परमेश्वरलाई समर्पण गरेर त खा। भेट्ने साथ एकैचोटि सासैले टिपुँ जस्तो गर्छे। यो त पशुभन्दा नीच कर्म गर्दिरहेछे। तेरो यस्तो गति देखेर हामीलाई करुणा जाग्यो। तँलाई केही उपदेश दिन मन लाग्यो। ध्यान दिएर सुन। निरञ्जन निराकार श्री स्वस्तानी परमेश्वरीको निष्ठापूर्वक व्रत, उपासना, पूजा र स्तुति समेत गरेमा सो व्रतका प्रभावले तेरो उद्धार हुन सक्ला। जुन व्रत गर्नाले ब्रह्महत्या जस्ता घोर पाप पनि नाश हुन्छन्। यति उपदेश गरी ती कपिलहरू त्यहाँबाट हिँडे।
त्यसपछि चन्द्रावती पनि बडो कष्टले घस्रँदै मुख धुन भनी साली नदीमा पुगिन्। तर उनी पुग्दा नपुग्दै नदीको सबै पानी सुक्यो। यो देखेर धेरै तरहका बिलाप गर्दै रुँदै अघिकै ठाउँमा फर्किएर आइन्। अनि त्यो खानेकुरा हातमा लिई खान खोज्दा खरानी भयो। खरानी नै भए पनि खाउँ भन्दा ठुलो हावा चली त्यो खरानी उडाउन लाग्यो। त्यसपछि ती चन्द्रावती रुख ढले झैँ भुइँमा पछारिन्, मुर्छा परिन्। चन्द्रावती मुर्छा परिसकेपछि नदीमा फेरि पानी भरियो र साली नदी पहिले झैँ बग्न थालिन्। चन्द्रावतीले भने मुर्छा अवस्थामा नै 5 वर्षसम्म नदीका किनारमा लडिरहिन्। एक दिन उनलाई अकस्मात चेष्टा हुन गयो र अहो मबाट कति ठुलो अपराध हुन गएछ भनी मनमा नाना थरीका विषाद गरी पश्चातापपूर्वक रुन लागिन्। दुःख र कष्टले अनेक यातना सहन गरेकी चन्द्रावतीका पाप काटिँदै गएका थिए। उनका भाग्यले गर्दा एक दिन जगन्माता वैष्णवी देवी गरुडमा सवार भएर आई चन्द्रावतीका सामु दर्शन दिएर भन्नुभयो, हे चन्द्रावती, श्री स्वस्थानी परमेश्वरीको विधि पुर्याएर व्रत लिई पूजा गर, जसका प्रभावले त्यसै स्थानमा नै व्रतको फल प्राप्ति हुन्छ। यसमा संशय छैन भनी ती कामरूपिणी देवी अन्तर्धान हुनुभयो। संयोगवश अघि चन्द्रावतीलाई डोलेहरूले बोकेर ल्याएका बखतमा डोलेहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने अप्सराहरू प्रति वर्ष यो ठाउँमा आई व्रत पूजा र उद्यापन गर्ने क्रममा श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न भनी यो संवत्सरमा पनि स्वर्गलोकबाट मर्त्यलोकको यसै ठाउँमा अर्थात् साली नदीका किनारमा आए। त्यो दिन पौष शुक्लको चतुर्दशी तिथि थियो। ती अप्सराहरूले आफ्ना हातगोडाका नङ काटी शुद्ध भए। भोलिपल्ट पूर्णिमाको दिनमा साली नदीका जलमा स्नान गरी सूर्यलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाएर श्री महादेवको पूजा गर्न लागे। यो देखि अप्सराहरूका सामु गएर चन्द्रावतीले सोधिन्, तपाईहरू देवता वा मनुष्य को हुनुहुन्छ? यहाँ के का निम्ति आउनुभएको हो? मेरो यो अवस्थाले गर्दा पाप भोगिरहेकी छु, मेरो उद्धार गरिदिनुहोस्। अप्सराहरूले यी कुरा सुनि आफूहरू चन्द्रलोकका अप्सरा भएका र पवित्र पर्व पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म गरिने श्री स्वस्थानी परमेश्वरीको व्रतको महिमा र श्री महादेवको नित्य पूजा गर्न यहाँ साली नदीमा आई स्नान सूर्यलाई अर्घ्य गरी व्रतको आरम्भ गरेको यथार्थ कुरा बताए। अनि भने, तिम्रो अवस्था बुझेर हामीमा करुणा आयो, तिमी पनि यो व्रत गर, जसबाट तिम्रो अवश्य उद्धार हुनेछ। हे अगस्त्य मुनि, दया र उपदेशले भरिएका वैष्णवी देवी र अप्सराहरूका वचन सुनेर चन्द्रावतीका मनमा आफूद्वारा गरिएको श्री स्वस्थानी परमेश्वरीको अनादरलाई सम्झेर ठुलो पश्चाताप भयो। डोलेहरूले श्रद्धापूर्वक ल्याएर दिएको श्री स्वस्थानी परमेश्वरीका प्रसादलाई अपमान गरेका पापले नै आज आफूले असह्य कष्ट भोग्दै गरेको कुरा चन्द्रावतीलाई छ्याङ्ग भयो। कपिल ब्राह्मणले वैष्णवी देवीले र यी अप्सराहरूले समेत दिएका उपदेश नै मेरो उद्धारका कारण रहेछन्। श्री स्वस्थानी परमेश्वरीको महिमा अत्यन्त ठुलो रहेछ। म आफ्ना अहङ्कारले नाश हुन लागेकी रहेछु, तर अब म पनि यी महिमामयी व्रतलाई अवश्य गर्नेछु भन्ने निश्चय गरी चन्द्रावतीले अप्सराहरूसित सोधिन्, हे देवाङ्गना, हे अप्सरा, श्री स्वस्थानी परमेश्वरीका व्रतको विधि म पनि जान्न चाहन्छु, कृपा गर्नुहोस्। चन्द्रावतीको चित्त भक्तिमा प्रवेश गरेको प्रष्ट थाहा पाई अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको सम्पूर्ण व्रत विधि बताउँदै भने, हेर चन्द्रावती, यिनै परमेश्वरीका व्रतका प्रभावले तिम्रा समस्त पाप नाश होलान्, इच्छा सिद्धि होला। यति उपदेश गरी नित्य स्नान र पूजामा आउने अप्सराहरू पहिलो दिनको पूजा सकी स्वर्गमा गए। भोलि दोस्रो दिन पनि स्नान र पूजाका निम्ति आउनेछन्। यसै गरी 1 महिना पुर्याएर माघ शुक्ल पूर्णिमाका दिनको उद्यापन सकेर अर्को वर्ष अप्सराहरू फेरि आउनेछन्। यी सबै नियम र अप्सराहरूको भक्ति देखेर पाप निवृत्त हुँदै गएकी चन्द्रावतीले पनि त्यसै बेलामा साली नदीमा गएर स्नान गरिन् र अप्सराहरूका वचन अनुसार एक चित्त र एक भक्त रही बालुको शिवलिङ्ग स्थापना गरी मानसिक उपचारद्वारा पूजा प्रारम्भ गरिन्। सधैँ नै मध्याह्न कालमा श्री महादेवको पूजा र श्री स्वस्थानी परमेश्वरीका ध्यानले चन्द्रावतीका कुष्ठरोग घट्दै गएर दिव्य देह हुन लाग्यो। जब माघ शुक्ल पूर्णिमाको दिन आइपुग्यो, व्रत थालेको पनि 1 महिना पूर्ण भयो। यसकारण अप्सराहरू पनि सम्पूर्ण सामग्रीका साथ श्री स्वस्थानी परमेश्वरीको पूजा उद्यापनका निमित्त त्यही साली नदीका तीरमा आउँदा भए। ती अप्सराहरू आएको देखि चन्द्रावती पनि छेउमा गएर भन्न लागिन्, हे दयाका खानी अप्सरावृन्द, तपाईहरूका आदेश अनुसार मैले पनि पौष शुक्ल पूर्णिमाका दिनदेखि नित्य स्नान गरेर एक भक्त रही मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गर्ने नियम गर्दै आज 1 महिना पूर्ण भयो। अब श्री स्वस्थानी परमेश्वरीका व्रतको उद्यापनका निम्ति मेरा साथमा कुनै पनि सामग्री छैन। यस विषयमा उपदेश पाऊँ। चन्द्रावतीका यी भक्ति र प्रेमले भरिएका नम्र बाणी सुनेर अप्सराहरूले भने, हे पापिनी, नदीबाट बालुवा ल्याऊ र त्यसैको सामग्रीहरू तयार गर, अनि हामीहरूका साथमा भक्तिपूर्वक बसेर पूजा गर।
यी कुरा सुनि चन्द्रावतीले अप्सराहरूका उपदेश अनुसार बालुवाको सामग्री तयार पारिन्। श्री स्वस्तानी परमेश्वरीका कृपाले ती बालुवाका सम्पूर्ण सामग्री सिद्ध भए। यस्तो देखेर चन्द्रावतीले मनमा ठुलो आनन्द मानी धन्य हौ श्री स्वस्तानी परमेश्वरी भनी मनले ढोगिन् र अप्सराहरूलाई भयभरको वृत्तान्त सुनाइन्। यी कुरा सुनेर अप्सराहरूले चन्द्रावतीका देहतिर हेर्दा उनलाई अति राम्री दिव्य देह भएकी देखे। यस्तो देख्न पाउँदा अति हर्षित हुँदै अप्सराहरूले भने, हे सुन्दरी, हामीले तिमीलाई कतिपल्ट पापिनी भनेर बोलायौँ, क्षमा गर। हे चन्द्रावती, तिमी साँच्चै नै चन्द्रावती हौ। अबदेखि तिमीलाई हामी पुण्यवती पनि भन्नेछौँ। आऊ अब हामी सँगसँगै बसेर श्री स्वस्तानी परमेश्वरीको पूजा गरौँ भनी चन्द्रावतीलाई पनि साथमै राखी अप्सराहरूले पूजा गराए। पूजा सकिसकेपछि चन्द्रावतीले हातमा अर्घ्य पात्र लिई प्रार्थनासँगै अर्घ्य दिन लागिन्। हे ईश्वरी, हजुरका महिमालाई बुझ्न नसकी अघि मैले अहङ्कारपूर्वक हजुरको निन्दा गरेछु, त्यो अपराधलाई क्षमा होस्। हे लोकेश्वरी, सम्पूर्ण प्राणीहरूका हृदयमा बास गर्ने देवी, मानवका हृदयमा बसी पाप पुण्यकी साक्षी स्वरूपिणी माता, हजुरमा कोटि कोटि नमस्कार। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु र संहारकर्ता रुद्र, तीन मूर्तिले एकै मूर्ति रहनुभएकी हे भयहारिणी, हजुरमा कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाशमा व्याप्त पञ्चतत्व, गुणादि तत्व आदि मध्य र अन्त्य, देवादि देव जननी, यस्तै त्रैलोक्य मातामा कोटि कोटि नमस्कार। हे परमेश्वरी, हजुरका महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले र चतुर्मुखी ब्रह्माले पनि नसकेको म अनाथले कसरी सकुँली। मैले जानेर गरेको भए पनि नजानी गरेको भए पनि मेरो पूजाबाट सन्तुष्ट हुनुभई यो दुःखका सागरबाट मलाई पार गराइ बक्सियोस्। यसरी अर्घ्य सँगसँगै चन्द्रवतीले प्रार्थना पनि गरिसकिन्। त्यसपछि अप्सराहरूले आफूले चढाइएका प्रसाद झिकी पोको पारेर श्रद्धा र प्रेमले बोकेर हिँड्न तत्पर भए। हिँड्ने बेलामा चन्द्रावतीसित, हे पुण्यवती, अब हामी जान्छौँ भनी बिदा भएर स्वर्गतर्फ गए। अप्सराहरू गएपछि चन्द्रावतीले पनि साली नदीका तीरमा एउटा सानो खरको छाप्राभित्र श्री स्वस्तानी परमेश्वरले हृदयमा राखी रातभरि जागा भइरहन्। अर्का दिन उज्यालो भएपछि नदीमा गएर स्नान गरिन् र ईश्वरीलाई चढाइएका अष्टोत्तर शतमध्ये सबै थोक 8-8वटा चाहिँ टपरीमा जम्मा गरेर हातमा लिएर साली नदीका छेउमा उभिएर नदीतिर मुख गरी प्रार्थना गर्न लागिन्। हे परमेश्वरी, मेरा यहाँ कोही पनि छैनन्, मेरा स्वामी नवराजसित चाँडै भेट गराइदिई बक्सियोस्। यति भनी दुवै हातले श्रद्धा र भक्तिपूर्वक ती 8-8का पदार्थ बगाइदिन् र प्रणाम गरिन्। अरू 100का भागका प्रसादहरू चन्द्रावतीले आफ्ना निम्ति राखिन्। हे अगस्त्य मुनि, श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका समस्त विकार पाप आदि नाश हुन गई अघिभन्दा पनि दिव्य शरीर भयो र परम आनन्दमा प्राप्त भइन्। अनि बारम्बार श्री स्वस्तानी परमेश्वरीको स्मरण गरी हृदयले प्रणाम गर्दै भइन्। त्यस बेलामा उनले बगाइएका 8 रोटी साली नदीमा नाच्दै र उफ्रँदै गए। ती रोटी बगेर गएको धेरै परसम्म हेरेर देखिन्। छोडेपछि उनी फर्किएर आइन् र आफ्ना कुटियामा आई प्रसाद ग्रहण गरिन्। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। चन्द्रावतीले श्रद्धा भक्तिपूर्वक साली नदीमा बगाइदिएका ती 8 रोटी मध्ये 4 रोटी कुनै एउटी नागिनीले पाइन्। ती देख्दा अत्यन्त खुसी भएर, यस्ता अपूर्व र सुगन्धित रोटी कसले कहाँबाट बगाएछ? मेरा स्वामी घरबाट बाहिर जानुभएको 12 वर्ष भइसके, कता जानुभयो, कहाँ हुनुहुन्छ, कुनै खुट खबर छैन। उहाँलाई पहिले नखुवाई यस्ता सुन्दर र सुगन्धित रोटी म एक्लै कसरी खाऊँ? बरु खोजी गर्न जान्छु, भेट भएमा 2-2 रोटी बाँडेर खाउँला। यस्तो सम्झेर ती नागिनी साली नदी बगेतिर किनारै किनार जान लागिन्। ती 8 रोटी मध्ये 4 रोटी चाहिँ उता नागले पनि प्राप्त गरे र ओहो, कति राम्रा र मिठो बास्ना चल्ने रोटी पाएँ। यी रोटी कसले बगाएथ्यो र यहाँ आइपुगे? बगाएको चाहिँ कहाँबाट होला? मैले घर छोडेको पनि 12 वर्ष भयो, मेरी पत्नीलाई नखुवाई यी यस्ता राम्रा र सुगन्धित रोटी एक्लै कसरी खाऊँ? अब झट्टै घर पुग्छु र 2-2वटा बाँडी खाउँला भनी आफू रहेकी गण्डकी नदीका किनारै किनार नाग पनि घरतिर लागे। यसरी दुवैतिरबाट आउँदै बागमतीका साथ लागेर गएकी साली नदी र नारायणी भएर गएकी गण्डकीको सङ्गमस्थल मगध देशको हरिहर क्षेत्र अर्थात् शालिग्राम क्षेत्रमा श्री स्वस्तानी परमेश्वरीका कृपाले ती दुवै नाग नागिनको भेट भयो। अति हर्ष मान्दै नागिनीले भनिन्, हे पतिदेव, यतिका वर्षसम्म मलाई घरमा एक्लै छोडी यति साह्रो निष्ठुर भएर कहाँ गई बक्सिएको थियो? मेरा भाग्यले आज मात्र हजुरको दर्शन पाउन सकेँ। कसैले बगाएर पठाइएका यी अत्यन्त राम्रा र सुवास चल्ने रोटी मैले पाएको छु। हजुरलाई नखुवाई एक्लै खान मन लागेन र हजुरको खोजी गर्दै घर छोडेर आएँ। दैव संयोगले भेट भयो, लौ खाइ बक्सियोस् भनी 4 रोटीमा 2 रोटी पतिलाई दिइन्।
ती रोटी देखेर नागले पनि रोटी देखाउँदै भने, हे प्रिय, तिमीले जस्तै मैले पनि यी 4 रोटी पाएको छु, तिमीलाई नखुवाई म एक्लै कसरी खाऊँ भनी साथै ल्याएको छु, लौ खाऊ भनी आफूले प्राप्त गरेका 4 रोटीमा 2 रोटी नागिनलाई दिए। हेर्दा पनि खाँदा पनि उस्तै रोटी ती 2 नाग दम्पतिले 4 रोटी मिठो मान्दै रोटीको र रोटी बगाउनेको प्रशंसा गर्दै खाइसकेपछि नागले नागिनसित भने, हे अर्धाङ्गिनी, 12 वर्षसम्म हाम्रो भेट नहुनु र आज यिनै रोटीका कारणले भेट हुनुले हामीले खाएका यी रोटीमा कुनै ठुलो दैवी शक्ति र महिमा लुकेको हुनुपर्छ, जसद्वारा यी 8 रोटी बगाइएर पठाइएको हो। भोलिकै दिनमा तिनका सबै इच्छाहरू सिद्धि हुन्, लक्ष्मीको शुभ दृष्टि तिनमाथि परोस् अनि तिनका रोग शोक हटेर जाउन्, शरीरभित्र र बाहिर रहेका सबै शत्रु नाश हुन्। नागले यसरी धेरै आशीर्वाद दिएको सुनि नागिनले पनि भनिन्, हे प्राणनाथ, म पनि ती रोटी बगाउनलाई आशीर्वाद दिन्छु। आदि इत्यादि नवग्रहले तिनका सम्पूर्ण पीडा शान्त गरून्, भूत प्रेत पिशाच राक्षस आदिले पनि कुनै पीडा गर्न नसकुन्, राजलक्ष्मी तिनका वशमा रहन्। हामी झैँ पति पत्नी झैँ बिछोड हुन गएका भए चाँडै तिनीहरूको भेट होस्, यो आशीर्वाद दिएर दुवै नागनागिनी आफ्ना घर गए। हे अगस्त्य मुनि, उता लावण्य देशका वासीहरू साली नदीमा स्नान गर्न दिनहुँ जान्थे। एक दिनको कुरा थियो। अत्यन्त दिव्य रूपले धपधपले झैँ देखिने जिउ डाल मिलेकी वस्त्र र आभूषणले शोभायमान भएकी एक्लै बसिरहेकी एउटी अति सुन्दरी स्त्रीलाई नदी किनारमा देखेर ती स्नानार्थीले सोधे, हे सुन्दरी, तिमी देवकन्या, नागकन्या, विद्याधर कन्या, किन्नर कन्या मध्येकी को हौ? कतै स्वर्गकी अप्सराहरू उर्वशी, रम्बा, तिलोत्तमा मध्येकी एउटी त तिमी होइनौ? यहाँ यसरी किन एक्लै बसिरहेकी छेउ? ती स्नानार्थीहरूका यस्ता कुरा सुनि चन्द्रावतीले भनिन्, हे लोक हो, तपाईँहरूले सोध्नु भएको मध्ये म कोही पनि होइन। म त वरुणपुरका अग्निस्वामीकी पुत्री अनि गोमा ब्राह्मणीका पुत्र नवराजकी धर्मपत्नी हुँ। मेरो नाउँ चन्द्रावती हो। स्वर्गका अप्सराहरू यहाँ आई यी पवित्र साली नदीका तीरमा श्री स्वस्थानी परमेश्वरीको पूजा गरेका थिए। मैले पनि उनीहरूकै उपदेशद्वारा उनकै संसर्गमा श्री स्वस्थानी परमेश्वरीको पूजा गरी रातभर जाग्रत बसी अहिले स्नान र पूजा सके फुलपाती लिङ्गु आदि विसर्जन गरी प्रसाद ग्रहण गरेर प्रकृतिको दृश्यावलोकन गर्नका निम्ति निस्किएकी हुँ। यी अनुपम सुन्दरी स्त्रीका कुरा सुनि ती स्नानार्थीहरूले यी भयभरका कुरा र दृश्य राजा नवराजमा जाहेर गरे। यी सबै विवरण सुनेर राजा नवराजले चन्द्रावतीलाई सम्झँदै भेटेर आउने प्रजाहरूलाई भने, हे प्यारा प्रजा हो, तिमीहरूले साँचो कुरा गर्दैछौ। ती चन्द्रावती नाम गरेकी मेरी पत्नी हुन्। राज्यको काजले गर्दा बाहिर राखेको थिएँ। अब तिमीहरूले गएर ल्याउने काम गर। यसपछि फेरि मन्त्रीलाई अराए, हे मन्त्री, तिमी धर्मपत्नी चन्द्रावती साली नदीका तीरमा आएर बसेकी रहेछिन्। तिमीले नाना वस्त्र अलङ्कार र डोलीसहित प्रजाहरू र फौज साथमा लिएर चन्द्रावतीलाई लिन त्यहाँ जाऊ र लिएर आउँदै गर। म पनि केही परसम्म आउँला। राजाको हुकुम पाएपछि सहरमा झ्याली पिटाई बाजा गाजा र फौज अघि अघि प्रजाहरू पछि पछि लगाई चन्द्रावतीलाई लिन भनी ठुलो लावा लस्करका साथ मुख्यमन्त्री साली नदीका किनारमा पुगे। चन्द्रावतीका छेउमा पुगी प्रणाम गरी उनले भने, हे महारानी, नवराज महाराज हजुरलाई ल्याउन हुकुम गरिबक्सिएको छ। म उहाँको मन्त्री हुँ अनि राजाको आदेश अनुसार यी फौजसहित आएको छु। दरबारबाट ल्याइएका यी वस्त्र र अलङ्कार पहिरेर डोलीमा चढी बक्सियोस्। अकस्मात यी कुरा सुनेर चन्द्रावतीले गदगद भएर मनले श्री स्वस्थानी परमेश्वरीलाई प्रणाम गर्दै बोल्नेका अनुहारतिर हेरिन्। जीव डाल र स्वभाव मिठा बाणी र वस्त्राभूषणले गर्दा साँच्चै मन्त्रीकै पदका व्यक्ति हुन् भन्ने ठहराई फेरि मनबाट यस्तो भाव पोखिन्, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रतको साङ्गो गरेकी थिएँ। आज मैले मेरा पतिको प्रत्यक्ष दर्शन पाउने भएँ। यति सम्झिएर फेरि मनले परमेश्वरीको प्रार्थना गर्न लागिन्, हे करुणामयी, हे लोकेश्वरी, हे परब्रह्म स्वरूपिणी, हे जगन्माता, दुःखका सागरमा डुबिरहेकी यो पापिनीलाई उद्धार गरी लावण्य देशकी रानी बनाइदिनु भयो। म अनाथमाथि हजुरको सुदृष्टि पर्न गयो। हे सर्वशक्ति सम्पन्न परमेश्वरी, हजुरका पाउमा मेरो कोटि कोटि नमस्कार छ। यति भनी अत्यन्त हर्षित भएकी चन्द्रावतीले नवराजले पठाइदिएका वस्त्र र अलङ्कार पहिरी डोलीभित्र बसी अघि अघि फौज र पछि पछि प्रजाहरू लगाई धेरै थरीका बाजा गाजाका साथ लावण्य देशतिर गइन्। चन्द्रावती रानीलाई लिन गएको फौज र प्रजाहरूको लावा लस्कर सहरका छेउमा आइपुग्न लागेको खबर सुनि त्यहाँका नरनारीहरू चन्द्रावतीको सुस्वागत गर्न अति उत्सुक हुँदै कसैले पुष्पगुच्छा लिएर, कसैले वस्त्र द्रव्य भेटी लिएर, कसैले नाना किसिमका प्रसाद र काजु किसमिस नरिवल विभिन्न प्रकारका फल लिएर आफ्ना आफ्ना घरबाट बाहिर मूल बाटामा लाम लाग्न थाले।
कतिले हतार गरी निस्कने हुँदा पस्किएको खाना छोडे, कति खाइ नसकी हिँडे, कोही बाल बच्चा रुवाउँदै दगुरे अनि कोही चाहिँ छोराछोरी च्यापेर झ्यालबाट नै हाम फाल्दै दौडे। नवराज राजाले पनि चन्द्रावतीलाई लिन गएको मन्त्रीसहितको फौज र प्रजाहरूको लावा लस्कर नगरभित्र प्रवेश गर्नै लागेको खबर सुनि केही परसम्म आई नाना मङ्गल यात्रा गरी दरबारतिर लागे। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायं चन्द्रावती दुःख कष्ट वर्णनम नाम त्रिंशोत्सवः। श्री स्वस्तानी परमेश्वर्यै नमो नमः। कृपया हातमा भएको चन्दन अक्षता पुष्प अर्पण गरिदिनुहुनेछ र पुनश्च हातमा चन्दन अक्षता पुष्प लिनुहुनेछ। हामी वन्दन गर्दै गर्दै अन्तिम अध्याय 31वां अध्यायको कथालाई पनि श्रवण गर्नेछौँ। सबैले प्रेमपूर्वक भन्नुहुनेछ एकपटक स्वस्तानी माताको जय। कृपया कमेन्टमा अवश्य जय जयकारको उल्लेख गर्नुहुनेछ। आउनुहोस् अब 31वां अध्यायको कथालाई शुभारम्भ गरौँ। अथ 31 चन्द्रावती राजप्रासाद प्रवेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। हर्ष बढाई र मङ्गल यात्राका साथ दरबारमा चन्द्रावती भित्रिएपछि उनले राजमाता गोमा र राजा नवराजलाई पाउमा साष्टाङ्ग दण्डवत गरिन्। राजा नवराजले चन्द्रावतीसित प्रेमपूर्वक सोधे, हे प्रिय, धेरै वर्ष भयो मैले तिम्रो मुख देख्न पाएको थिइनँ। यहाँ ल्याउन भनी डोलेर सिपाहीहरू तिम्रा माइतमा पठाएको थिएँ, ती पनि आजसम्म फिरेका छैनन्। यहाँ लावण्य देशका सारा प्रजाहरू र मान्नुपर्ने गुरु पुरोहितहरू सबैलाई अनि वरपरका सबै आफन्तलाई निमन्त्रणा गरेर ठुलो प्रीति भोज खुवाउनका निम्ति तिम्रा बाबा महतारीलाई समेत निमन्त्रणा पठाएको थिएँ, तर उहाँहरूले पनि दर्शन दिनु भएन। तिमी यहाँ आउन विलम्ब हुनुको कारण के हो? मैले यो देशको राज सिंहासनको अभिषेक पाएको थाहा पाइनौ। मेरो पनि राज्यका कार्यभारले गर्दा तिम्रो खोजी गर्नमा ध्यान पुग्न सकेन। म यस्तो कट्टर निष्ठुरीलाई क्षमा गर। अनि साली नदीका तीरमा आई एक्ली भएर किन बसेकी थियौ? मलाई खबर गर्नु पर्दैन थियो? अनि तिमी पहिलेकी जस्ती त देखिन्नौ नि त। पहिलेकी भन्दा कता हो कता राम्री, तेजस्वी र धेरै लक्षणले युक्त देखिन्छौ। कुनै ठुला सङ्कटमा पो पर्यौ कि? सज्जनहरूको साथ पो पायौ कि? सबै वृत्तान्त बताऊ। आफ्ना स्वामी नवराजका प्रेमले भरिएका कुरा सुनिसकेपछि सासू गोमा, पति नवराज र बहिनी लावण्यवतीका समक्ष सबै कुरा एक एक गरेर भन्दै गइन्। हे माता, हे स्वामी, हे बहिनी, हजुरहरूबाट पठाइबक्सेको खबर मेरा बाबा आमाका कानमा पुग्यो। निमन्त्रणा पत्र पनि हात लाग्यो, तर उहाँहरूले निम्तो लिएर जानेहरूलाई भन्नुभयो निमन्त्रणा पाएर हामी ज्यादै खुसी भयौँ। तर अहिले नै छोरीका घरमा गएर हामीले भोज भतेर्ता के पानी मात्र पिउने नियम पनि हाम्रो कुल परम्परामा छैन। हामी आउने बेला, खाने पिउने बेला भएपछि अवश्य आउनेछौँ भन्नुभयो र मलाई मात्र बिदा दिनुभयो। र मातापिताबाट बिदा भई डोलीमा चढेर हजुरहरूको कहिले दर्शन पाउँला भने माइतबाट हिँडे। आउँदा आउँदा एक दिन साली नदी किनारको एउटा वनमा आइपुग्यो। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन परेको रहेछ। त्यस वनमा स्वर्गका अप्सरहरू आएर श्री स्वस्तानी परमेश्वरीको व्रत र पूजा गर्न लागेका रहेछन्। डोलीहरूले डोली बिसाई पूजा गरेका ठाउँमा जान्छौँ भन्न थाले र मबाट बिदा मागी अप्सराहरूका पूजास्थलतिर गए। इत्यादि जो जति बितेका घटना हुन् ती सबै कुरा एउटै नबिराई चन्द्रावतीले यथार्थ बताइन्। यी कुरा सुनेर आश्चर्य मान्दै नवराजले ठुलो हर्ष प्रकट गरे। उता चन्द्रावतीले आफ्ना दुःखका कथा भन्दै गइन्। हे स्वामी, मैले श्री स्वस्तानी माताको निन्दा अपमान गरेर घमण्ड गरेका पापले मेरो ठुलो दुर्दशा हुन गयो। हावाहुरीले मलाई साली नदीमा हुत्यायो। मेरा पापका कारणले राजभण्डार नै सुक्यो। दयालु कपिल ब्राह्मणका उपदेशले, वैष्णवी देवीका दर्शन र उहाँका कृपाले, अप्सराहरूका संसर्गले अनि श्री स्वस्तानी परमेश्वरीका कृपाले गर्दा आज हजुरको दर्शन पाउन सकेँ। हे माता, हे पति, हे बहिनी, श्री स्वस्तानी परमेश्वरी भन्दा ठुला देवी वा देवता अरू कुनै रहेनछन्। सम्पूर्ण व्रत कि पनि व्रत, धर्म कि पनि धर्म, काल कि पनि काल, देवता कि पनि देवता, नाथ कि पनि नाथ, मालिक कि पनि मालिक, ईश्वरी कि पनि ईश्वरी, त्यस्तै श्री स्वस्तानी परमेश्वरीलाई कोटि कोटि नमस्कार छ। यति भनी चन्द्रावतीले परमेश्वरीमा चित्त लगाई बार बार ढोक्दै आँखाबाट हर्ष र प्रेमका आँसुका धारा बगाइन्। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। चन्द्रावतीले श्रद्धा भक्तिपूर्वक श्री स्वस्तानी परमेश्वरीको व्रत गरेर त्यस्ता महासङ्कटलाई पार गरेर आज यसरी भेट हुन गएकोमा
परमेश्वरीको बारम्बार प्रशंसा गर्दै हर्षका आँसु खसाई आफ्ना बितेका दिनहरूको स्मरण गर्दै आफ्ना छोरा नवराज र दुवै बुहारीतिर हेर्दै गोमाले भनिन्, हे पुत्रवधू चन्द्रावती, तिमीले त्यस्ता त्यस्ता खप्पी नसक्नु कठोर दुःखमा परिकन पनि ईश्वरीको भक्ति पूजा आराधना गर्न पाउने सौभाग्य अप्सराहरूबाट प्राप्त भएछ। धन्य हो जसबाट आज सम्पूर्ण पाप र तापबाट मुक्त भई हाम्रो पुनर्मिलन भयो। यति भनी गोमाले आफूमाथि आइपरेका दुःख कष्ट सहन गर्दै जीवन बिताएको आफ्ना कुटियामा सप्तऋषिको आगमन भएको, श्री स्वस्थानी परमेश्वरीको व्रतोपदेश र पूजा विधिको नियम बुझ्न पाएको, ऋषिहरूका दयाद्वारा 7 वटा सुनका कौडी प्राप्त भएको, श्री स्वस्थानी परमेश्वरीको 1 महिनासम्म नियम साथ पूजा र कथा श्रवण गरेको, समाप्तिका दिन जाग्रत बसिरहेका बखतमा श्री स्वस्थानी परमेश्वरीलाई साङ्गताको अर्घ्य समर्पण गर्दै गर्दा पुत्र नवराज आइपुगेको, पिताको अघि नै स्वर्गारोहण भइसकेको र पुत्रले अन्त्येष्टि कर्म गरी घरमा आएको, भगवान हरिहर प्रसन्न हुनुभई नवराजलाई राजा हुने वरदान दिएको र आफू पनि राजमाताका रूपमा यो लावण्य देशमा आइबसेको इत्यादि वर्णन चन्द्रावतीलाई एक एक गरी सुनाइन्। आफ्ना विगतका कुरा सम्झिएर लामो सुस्केर हाल्दै गोमाले पनि फेरि भनिन्, आज हामी उनै ईश्वरीका कृपाले यत्रो राज्य र ऐश्वर्य प्राप्त गरी सुखी भयौँ। हामीले आफ्नो भक्ति शक्ति र शरीर रहन्जेलसम्म उनको सेवा गर्नुपर्छ। श्री स्वस्थानी परमेश्वरी हामी र हाम्रा प्रजा अनि भक्तजनका हृदयमा सधैँ बास गरिरहनुहुनेछ। श्री स्वस्थानी परमेश्वरीका कृपाले गरिकन यो लोकमा सम्पूर्ण सुख प्राप्त गरी अन्त्यमा मोक्ष मिल्दा, हे पुत्रवधू द्वय, हे चन्द्रवती, हे लावण्यवती, दिनमा सूर्य र रातमा चन्द्रमा नभए सबै थोक अँध्यारो भए जस्तै असल स्वभाव नभएकी स्त्रीका पतिको भाग्य पनि सधैँ अन्धकारमय हुन्छ। असल गुण भएकी पत्नी छैन भने त्यस्ता पुरुषको घर हुन गाह्रो छ। मेरो अवस्था वृद्ध हुँदै गयो। तिमीहरू दुई दिदी बहिनी मिलेर आफ्ना पति अर्थात् मेरा पुत्रको सेवा र यो लावण्य देशको राज्य चलाउन उसको सहयोग गरिरहनु। हे पुत्र नवराज, वेद पुराण र स्मृतिहरूमा चारै आश्रमलाई जुन जुन कुराको उपदेश दिइएको छ त्यो नै सनातन धर्म हो। सबैले आफ्नो आफ्नो वर्ण र आश्रम अनुसार शास्त्रले बताएका उपदेशको पालन गर्नुपर्छ। त्यस्तै तिमीहरूले पनि उत्तम आचरणको पालना गर। धर्मशास्त्रका आज्ञालाई नाघेर कुनै काम गर्नु हुँदैन। गौ ब्रह्मा ज्ञानी ब्राह्मण साधु सज्जन देवता मान्यजन कुल पितृ र गुरुजनमाथि सधैँ भक्ति भाव राख्नु। बालक अपाङ्ग रोगी अनाथ र असहायलाई ईश्वरको रूप देख्नु। स्नान जप होम स्वाध्याय पितृश्राद्ध तर्पण गोपूजा देवपूजा मान्यजन र अतिथिको सेवा आदिमा कहिले आलस्य नलिनु। क्रोध द्वेष भय मूर्खता चुगली कुटिलता आदिको यत्नपूर्वक त्याग गर्नु। बाहिरका वैरीलाई जित्नुभन्दा पहिले आफ्नै शरीरभित्र रहेका काम क्रोध लोभ मोह मद मात्सर्य जस्ता नराम्रा 6 वटा शत्रुलाई जित्यो भने बाहिरका शत्रु आफै पछारिन्छन्। आफूले पछारि रहनु पर्दैन। धेरै भोजन गर्ने, धेरै बोल्ने, धेरै परिश्रम गर्ने, धेरै क्रीडा विलास गर्ने नर वा नारीलाई राम्रो भनिँदैन। जसो गर्नाले धेरै विद्या श्रद्धा पुण्य स्मरण उत्साह प्रसिद्धि र धैर्य प्राप्त गर्न सकिन्छ तिनका निम्ति प्रयत्नशील रहनु। दुवै सन्ध्याका समयमा सुत्नु हुँदैन। सन्ध्या समयका निद्राले गर्ने हानि धेरै छन्। त्यस बेलामा कतै जानु हुँदैन। केस फुकाएर राख्नु हुँदैन। हाछ्यौँ गर्नु हुँदैन। हाई गर्नु हुँदैन। भोजन गर्नु हुँदैन। साँझका बेलामा यी कुरा वा काम गरे ठुलो हानि हुन्छ। गृहस्थीले बुझ्नुपर्ने नियम धेरै छन्। खित्का छोडेर हाँस्नु हुँदैन। मुस्ली ओखली नाङ्लो पिरा ढिकी जाँतो कुचो खरेटो नाग्नु हुँदैन। उत्तर सिराने गरेर सुत्नु हुँदैन। बिना काम अर्काका घरमा जानु हुँदैन। ओभाना गोडाले चुलो चौकामा जानु हुँदैन। चिसा गोडाले ओछ्यानमा जानु हुँदैन। कुनै पनि नरनारीले साधु सज्जनमाथि अनुराग राख्नुपर्छ। धूर्त क्रोधी क्रूर छली पतित नास्तिक र कुटिलजनलाई टाढैबाट त्यागिदिनुपर्छ। आफैले आफ्नो प्रशंसा कहिले नगर्नु। अर्काबाट पनि आफ्नो प्रशंसा नसुन्नु। पापरहित मनुष्यमाथि मात्र भरोसा गर्नु। सुपात्रमा दान दिनु। दुर्जनका संसर्गबाट जोगिनु। अझ माता पिता र गुरुका कोपबाट साह्रै जोगिनु। आयु यश बल पुण्य शान्ति आदि जो छन् ती कुन उपायले मिल्न सक्छन् त्यसैको अनुष्ठान गर्नु। देशकाल शक्ति गर्नु नहुने आदिको राम्रो विचार गरेर मात्र यत्नपूर्वक कर्म गर्नु। स्नान जप पूजा पाठ हवन र श्राद्ध आदिमा हतार र लटपट हुन गएमा उत्तम फल प्राप्त हुन सक्दैन। धैर्य भएर गरेका कार्यको मात्र कुल पितृ र देवताले प्रशंसा गर्छन्। वेदलाई जान्ने अर्थात् वेदको अर्थ बुझेका ब्राह्मण शान्त सन्यासी वर पिपल अमला आँप आदि
पुण्य वृक्षहरू गङ्गा, यमुना, सरस्वती, कौशिकी, गण्डकी, नर्मदा, गोमती, गोदावरी आदि पुण्य तोया नदीहरू, काशी, गया, प्रयाग, पशुपतिनाथ, मुक्तिनाथ आदि पुण्य क्षेत्रहरू, बद्रीनाथ, जगन्नाथ, रामेश्वर, द्वारकानाथ यी 4 धाम र अरू पुण्य तीर्थहरू, गाई गोरु अर्थात् गोवंशपति व्रता स्त्रीहरू, आफ्ना घरका वास्तु देवता, कुल देवता र पितृहरू, अनि माता पिता, गुरु र अरू समस्त मान्यजनहरूलाई देख्नासाथ भित्री मनले टाढैबाट भए तापनि भक्तिपूर्वक नमस्कार गर्नु। लोकमा कुनै पनि अशान्ति वा अनिष्ट भएमा शिवजीको आराधना र मृत्युञ्जय मन्त्रको जप गर्नुपर्छ। संसारमा कसैको पनि व्यवहारमा त्रुटि भएकै हुन्छ। दुःख सुख रोग व्याध, परिवारमा वैमनस्यता, दिगदारी, चिन्ता आदि भइरहन्छन्। त्यस्ता झन्झट र सङ्कटबाट मुक्ति पाउन गृहस्थहरूले भगवान शिवको आराधना गर्नुपर्छ। कस्तै नमिलेकालाई पनि कल्याण रूप शिवले मिलाइदिनुहुन्छ। शिव परिवारमा पार्वतीका शरीरमा 16 श्रृङ्गार छन्, तर आफू शिवजी भने नाङ्गै हुनुहुन्छ। बाघका छाला लगाउनुहुन्छ, हात्तीका छाला ओढ्नुहुन्छ, नागका गहना छन्, ओढारमा बस्नुहुन्छ र पनि शान्त हुनुहुन्छ। एकमुखी पार्वती, 5 मुखी शिवजी, 6 मुखी कार्तिकेय, हात्तीमुखी गणेशजी छन् र पनि शिव परिवार कति मिलेका छन्। पिताका गहना सर्पको शत्रु, पुत्र कुमारको वाहन मयूर छ, पार्वतीको वाहन सिंहका छेउमा शिवको वाहन साँडे गोरु उग्राइरहेको छ, गणेशको वाहन मुसो शिवजीका गलाको नागका छेउमा उफ्रिँदैछ। सबैमा मारामार हुनुपर्ने तर कल्याण रूप श्री शिवको परिवार कति राम्रो छ, कति मिलेको छ, कति कल्याणमय छ। पार्वतीजी थरी थरीका श्रृङ्गारले सजिनु भएको छ, उता शिवजी नाङ्गै रहेर खरानी घसेर रमाउनु भएको छ। पार्वती सुनका सिंहासनमाथि बस्नुहुन्छ, शिवजी बाघको छाला ओछ्याएर हिउँमाथि बस्नुहुन्छ। एउटा छोरो लड्डु खान्छ, अर्को छोरो केही खाँदैन। सानो छोराको 2 विवाह भयो, तर ठुला छोरा कुमार नै छन् र पनि शिव पार्वती प्रसन्न हुनुहुन्छ। कहिले अशान्ति छैन, शान्ति छ, शिव छ, कल्याण छ, सुन्दर छ। सबैलाई खुवाउने पियाउने बेलामा भान्से लागेकी पार्वतीले पतिलाई गाँजा भाङ धतुरो ठिक पार्नुपर्छ। एउटा छोरालाई दुबो र लड्डु, एउटा छोरालाई 8वटी माताको माया, आफ्नो वाहनलाई मांसाहार, पतिका वाहनलाई पानी दाना घाँस, मयूरलाई कीट पतङ्ग, मुसालाई घिउ कुराउनी, पाहुनालाई मान अनुसार मेजमानका परिकार, आफूलाई फल जल सधैँ ठिक पार्नुपर्छ र पनि पार्वती कहिल्यै रिसाउनुहुन्न, झर्किनुहुन्न, सधैँ प्रसन्न रहनुहुन्छ। बेलुका सबै सुतिसकेपछि मात्र माता पार्वती आफू सुत्नुहुन्छ अनि बिहान पनि अरूभन्दा आफू नै पहिले उठिसक्नुहुन्छ। लोकले भगवान शिव परिवारबाट शिक्षा ग्रहण गरून् भने धर्मशास्त्रले शिवजीको गृहस्थी मार्गको दर्शन यसरी गराएको। यसकारण शिवजीलाई अखण्ड जलधारासहित रुद्राभिषेक गर्नाले सबै अनिष्ट शान्त हुन्छन्। हे पुत्र, सात्विक भावले आर्जन गरेका द्रव्य, अन्न, जलले बुद्धि विवेक पनि सात्विक नै हुन्छन्, जसले आफ्ना भावी सन्तति र आफूलाई उन्नति र मोक्षका मार्गमा लैजान्छन्। तर यसको विपरीत भएमा अर्थात् असद्भावले उपार्जन गरिएका भोग्य वस्तुले बुद्धि विवेक नष्ट गर्नुका साथै शाखा सन्तानलाई पिर्छ र आफूलाई पनि पतन गराउँछ। यति भनी माता गोमाले घर व्यवहारको काम र भण्डाराको चाबी छोरा बुहारीका हातमा सुम्पिदिन्। त्यसपछि तिनैजनाले हामी धन्य भयौँ, हजुरले दिनुभएका यी महान पुण्यदायी उपदेशलाई सधैँ पालना गर्नेछौँ भनी माता गोमाका पाउमा दण्डवत ढोग गरी आशीर्वाद प्राप्त गरे अनि आफ्ना जीवनभरि श्री स्वस्थानी परमेश्वरीका भक्तिमा आफूलाई समर्पित गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, मर्त्यलोकमा छिट्टै सिद्धि प्राप्त हुने साधन भनेको सुकर्म नै हो। सुकर्म भनेको राम्रा राम्रा काम, पुण्य कर्म आदि हुन्। तीमध्ये मैले तपाईँलाई वर्णन गरेर सुनाइएका आफ्नो शरीर, आफ्नो स्थान, आफ्नो आत्मा, आफ्नो परिवारजन, आफ्नो घर र अन्न पानी, कर्तव्य र सत्मार्गलाई चिनाउने अगम्य अपूर्व महान महिमा लिएकी श्री स्वस्थानी परमेश्वरीका कथा र व्रतका विधि हुन्। यिनलाई जुन नर र नारीले एकचित्त भएर व्रत गर्लान्, कथा सुन्लान् अथवा सुनाउलान् र उनका महिमाले परिपूर्ण भएका श्री स्वस्थानी परमेश्वरीका व्रत कथाको पुस्तक आफ्ना घरमा राख्लान्, तिनलाई रोग कष्ट दुःख दारिद्र्यताले छुने छैन। आदित्यादि नवग्रह सधैँ प्रसन्न र शान्त रहनेछन्। अकाल मृत्यु टर्नेछ। भूत प्रेत पिशाच डाकिनी शाकिनी त्रिदोष आदि रोगको भय हट्नेछ। यो लोकमा अनेकौँ सुख भोग गरी अन्त्यमा कैलाशवास होला, जसको चित्त काम क्रोधादि विकारले
रहित छ त्यस्ता जनले गरेका पुण्य कर्महरूको पूर्ण फल प्राप्त हुनेछ। भगवती पार्वतीले एक्लै रहेर श्री स्वस्थानी परमेश्वरीको व्रत तपस्या र पूजा गरेको कथा तपाईँहरूलाई मैले सुनाएँ, जसमा श्रद्धा भक्तिकै महिमा बताइयो। भगवती गङ्गाले पनि पूर्ण श्रद्धा भक्तिले व्रत लिएको पुण्य कथा पनि सुन्नुभयो। नागिनीहरूले पनि पूर्ण श्रद्धा भक्तिले गुरुका उपदेश अनुसार व्रत गरे, पूजा लगाए। गोमाले महाकष्टका साथ एक्लै बसेर व्रत कथा पूजा गरिन्। अप्सराहरूले कत्रो प्रेमका साथ स्वस्थानीको व्रत गरे। डोली बोकेर जीवन चलाउने डोलेको श्री स्वस्थानीमा कत्रो श्रद्धा भक्ति थियो। अनि चन्द्रावतीले त्यस्तो दुःख पाएर पनि श्रद्धा भक्तिका साथ व्रत लिइन्, पूजा लगाइन् भन्ने कथा पनि मैले वर्णन गरेँ। श्रद्धा र भक्ति लिएर श्री स्वस्थानी परमेश्वरको व्रत लिनुपर्छ। बिना भक्ति धेरै धन द्रव्य खर्च गर्नुभन्दा भक्तियुक्त गरेका व्रत र धर्मको महिमा ठुलो हुन्छ। श्रद्धा भक्ति बिनाको धर्म कर्मको उचित फल प्राप्त हुन सक्दैन। हे अगस्त्य मुनि, लोकले सुमार्गपट्टि लागे तिनको कल्याण होला। सुमार्ग भनेका आफ्ना पूर्वजहरूले बताएका राम्रा राम्रा नियमहरू हुन्। ती पूर्व पुरुषहरूले देखाइदिएका वेद पुराण उपपुराणका मार्गलाई नछोडी हिँडेमा जीवको कल्याण निश्चित छ। ज्ञानका सागर व्यासजीले रचना गर्नुभएका 18 पुराणमध्ये स्कन्द पुराणको केदार खण्डको माघ महात्म्यका शिव पुराण, रुद्र संहिता, सती खण्ड, पार्वती खण्ड र कुमार खण्डका समेत संक्षिप्त कथाबाट श्री स्वस्थानी परमेश्वरीको भक्ति, उनका कृपा प्रसादको वर्णन मैले तपाईँहरूलाई सुनाएँ। सम्पूर्ण पुराणहरूमा धर्म अर्थ काम मोक्षका साधन र उपदेश मात्र छन्। गुरुदेव व्यासजीका महान ज्ञानका फूल र फलले ती परिपूर्ण छन्। यिनै पुराणहरू हाम्रा अमूल्य रत्न हुन्। तिनका उपदेश पाएर सम्पूर्ण लोकको कल्याण होस् भनी गङ्गा पार्वती र षट्कृतिकाका समान पुत्र कुमार सेनापति स्कन्दले विदर्भ देशकी राजकुमारी महाविदुषी सती सौभाग्यवती लोपामुद्राका पति अनि सर्वगुण सम्पन्न धुरन्धर विद्वान दृढ दस्युका पिता महान शक्तिशाली ऋषि अगस्त्यजीलाई अगस्त्य आश्रम तीर्थराज प्रयागमा यो कथा सुनाउनु भयो, जसको मुख्य आश्रय तीर्थराज प्रयागमा अक्षय बट्नी र अद्यावधि छँदैछ। कुमारजीले अगस्त्य मुनिलाई सुनाउनु भएको सोही पुण्य कथालाई नैमिषारण्य क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई पौराणिक श्री सुतजीले सुनाउनु भयो। त्यही दिव्य कथालाई यहाँ रहेका व्रती र भक्तजन अनि कथा प्रेमी सम्पूर्ण श्रोतामा यथामति विस्तार गरियो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा कल्याण चन्द्रवती राजप्रसाद गमन वर्णनम नाम 31 ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथ्वी शस्यशालिनी देशोयम शोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कृपया हातमा भएको चन्दन अक्षता पुष्प भगवती स्वस्थानीमा अर्पण गरिदिनु हुनेछ। यतिन्जेल बडा प्रेम सद्भाव र भक्तिका साथमा सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको व्रत पूर्ण बनेर जाओस्, भगवती माता स्वस्थानीको कृपा यहाँहरूमा रहिरहोस्। यी दिव्य कथा प्रसङ्गहरूको साथमा श्री स्वस्थानी भगवती माताका सम्पूर्ण कथाहरू माघ महात्म्यका दिव्य कथाहरू पूर्ण भएका छन्। यहाँहरूको यो माया सद्भाव प्रेम सदा सर्वदा रहिरहोस्। सबैले प्रेमपूर्वक एकपटक भगवती माता स्वस्थानीको जय जयकार गर्नेछौँ। स्वस्थानी माताको साम बस्दा शिव भगवानको सबैले कमेन्टमा अवश्य जय जयकारको उल्लेख गर्नुहुनेछ र आगामी दिनहरूमा पनि यसै गरी हाम्रा संस्कार संस्कृति धर्म परम्पराभित्र जोडिएका अमूल्य रत्नहरूको निवेदन म अवश्य गरिरहनेछु। तसर्थ यी प्रस्तुतिहरू तपाईँलाई के कस्तो लागिरहेको छ अवश्य कमेन्ट गर्नुहुनेछ। किञ्चित पनि आलस्य नमानिकन यो निवेदनको साथमा म पनि बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु।